नमस्कार, सूत्र फटाफट में यहाँलाई स्वागत छ। म शुभेच्छा रेग्मी। अवसर गरौ आज दिनभरको सूत्र फटाफट। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय विदेश मन्त्री विजय मिश्रीको शिष्टाचार भेटवार्ता। सिंहदरबारमा भएको भेटमा द्विपक्षीय सरकारका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। प्रधानमन्त्रीसँगको भेटमा नेपालको तर्फबाट परराष्ट्र सचिव सेवा लम्सल एवं भारतीय अधिकारीहरू सहभागी। दुई दिने औपचारिक नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्रीद्वारा राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेट। राष्ट्रपति भवन शीतल निवासमा आइतबार भएको सो शिष्टाचार भेटवार्तामा द्विपक्षीय हित र सम्बन्धका साथै जलवायु परिवर्तन असर न्यूनीकरणका लागि नेपाल भारत मिलेर काम गर्ने विषयमा कुराकानी भएको राष्ट्रपति सचिवालयद्वारा जानकारी। नेपाली कंग्रेसको 15औं महाधिवेशनबारे सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला बीच केन्द्रीय समितिमै सवाल जवाफ। आइतबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा नेता कोइरालाले कुनै पनि बहानामा आगामी महाधिवेशन रोक्न खोज्ने दुर्घटनातर्फबाट जाने चेतावनी दिएपछि कोइरालाको प्रतिवाद गर्दै महाधिवेशन समयमा नै हुने देउवाको ठोकुवा। पूर्वाधार विकासको क्रमसँगै उत्पादन र रोजगारी वृद्धितर्फ ध्यान केन्द्रित गर्न लुम्बिनी प्रदेश सरकारलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य सहित मन्त्रीहरूसँग प्रधानमन्त्री निवास बालवाटारमा भएको छलफलमा उपयुक्त माटोमा उन्नत जातका बाली लगाएर कृषिलाई औद्योगिकरण गर्दै त्यसको बजार विस्तार गर्न प्रदेश सरकारलाई सुझाव। अमेरिकी सैन्य साझेदारी कार्यक्रम एसपीभीमा सहमति नजनाएपछि आफूलाई षड्यन्त्रमूलक ढंगले सत्ताच्युत गरिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। पार्टीको जारी स्थायी कमिटी बैठकमा सम्बोधन गर्दै बंगलादेशकी प्रधानमन्त्री शेख हसिना र आफूलाई एकै ढंगले हटाइएको जिकिर। एसपीभी स्वीकार नगर्दा आफू र अमेरिकी सेनाको बेस राख्न नमान्दा हसिनालाई सत्ताच्युत गरिएको दावी। सरदरभन्दा बढी बर्षातका कारण यस वर्ष बाढी पहिरो लगायत मनसुनजन्य घटनाहरूमा बढोत्तरी भई जनधनको क्षति भएको गृहमन्त्री रमेश लेखकको भनाई। सिंहदरबार स्थित जनता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा विपद व्यवस्थापनमा भएका काम कारवाही र सिमल ताल बस दुर्घटना प्रतिवेदनको निष्कर्ष र भावी योजनाको विषयमा जानकारी गराउँदै हालसम्मको तथ्याङ्क अनुसार सरदरभन्दा 48.5% बढी वर्षा भएको जानकारी। हायात होटलले तारागाउँ विकास समितिको जग्गा हडप्न खोजेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री नेपालले सो जग्गा लिजमा लिने क्रममा ठूलो घोटाला भएको भन्दै विवाद टुङ्गो लगाउने गरी कार्ययोजना बनाउन सरकारसँग माग। स्वास्थ्य बीमा कार्यक्रममा सुविधाको दायरा 5 लाख पुर्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको प्रस्ताव। मन्त्रालयमा आइतबार आयोजित पत्रकार सम्मेलनमा अनौपचारिक क्षेत्रलाई समेत समेटेर सामाजिक सुरक्षाका सबै कार्यक्रमलाई बीमामा समेट्ने गरी प्रक्रिया अघि बढाउन जोड दिँदै स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन प्रेषण प्रणाली सहज बनाइदिने घोषणा। कुमलटारबाटै आफूमाथि पार्टी विभाजन गर्न खोजेको अनावश्यक आरोप लगाइएको नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको आरोप। माओवादी केन्द्रको जारी स्थायी कमिटीमा प्रस्तुत गरेको लिखित मस्यौदा मार्फत सो आरोपको पुष्टि गर्न प्रचण्डलाई आग्रह गर्दै तेस्रो तहका युवालाई पार्टीको नेतृत्व हस्तान्तरणको माग। प्रमुख प्रतिपक्षीको रूपमा ठूलो दल माओवादी भएकाले सदनमा पनि प्रतिपक्षी मोर्चा बनाउने कुरामा सबै दलसँग संवाद र सहकार्य गर्ने नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाको भनाई। सदनभित्र र सदन बाहिर पनि मोर्चा बनाएर अगाडि बढ्न माओवादी सकारात्मक रहेको र अन्य साना दलहरू पनि सकारात्मक रहेको दावी। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झालाई थप 4 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतको अनुमति। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोजेको घटनामा आफ्नो संलग्नताबारे इन्कारी बयान, नेपालको नागरिकता र भारतीय आधार कार्डबारे पनि अनुसन्धान जारी। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजारमा कारोबार रकममा नयाँ रेकर्ड। नेप्से सूचक पनि 30 महिना यताकै उच्च बिन्दुमा उक्लियो। 25,77 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको बजारमा 94.46 अङ्कले बढ्यो नेप्से। सबै समूहका सूचक सकारात्मक बन्दा 1.5 दर्जन कम्पनीको मूल्यमा सकारात्मक सर्किट। र काभा महिला नेसन्स लिग भलिबल प्रतियोगिताको उपविजेता भएका खेलाडीहरूलाई जनही 3 लाख रुपियाँ पुरस्कार दिन युवा तथा खेलकुद मन्त्रालय मार्फत नेपाल सरकारलाई राष्ट्रिय खेलकुद परिषदको सिफारिस। राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिको 2081 साउन 25 गते बसेको बैठकले राष्ट्रिय महिला भलिबल टोलीलाई पुरस्कारका लागि सिफारिस गरिएको प्रचार प्रसार शाखाका प्रमुख खुसराज दाहालद्वारा जानकारी।